बेसिकली हामीले चाहिँ बुझ्नुपर्ने पार्ट भनेको प्रोबेबिलिटीलाई किन युज गर्यो यहाँ हाम्रो चाहिँ मोडलिङमा अथवा प्लानिङमा भन्दा सुरुमा हामीले जे कुरा पनि सुरुमा कहाँबाट सुरु हुन्छ भन्दा एउटा एजुम्सनबाट सुरु हुन्छ। तिमीले दिमागमा केही कुरा राखेका हुन्छौ, त्यो कुराबाट सुरु हुन्छ। त्यसलाई हामीले चाहिँ त्यो अहिलेलाई चाहिँदैन है, बुझिराख अहिलेको कुराहरू मात्रै भन्दा पहिला हामी एउटा एजुम्सनबाट सुरु हुन्छौँ। त्यो एजुम्सनलाई हामीले चाहिँ नल हाइपोथेसिस भन्छौँ। नल भनेको एउटा कुनै एउटा एजुम्सन हो, त्यो रिजेक्ट भयो भने चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भन्ने हामीले सुरुमा एउटा एजुम गरेका हुन्छौँ प्रोबेबिलिटीको कुरा गर्दा। त्यो क्रममा चाहिँ हामीले डिफ्रेन्ट स्ट्याटिस्टिक्सका मेथडहरू युज गर्नुपर्छ। जस्तै अब यसपछिको अर्को पार्टमा हामीले कतिवटा सर्वे गर्ने त, कतिजनालाई सोध्ने क्वेसनियर, कतिवटा स्पिड स्टडीको डाटा लिएर आउने भन्ने कुरा, नम्बर अफ स्याम्पलको लागि पनि हामीले यही स्ट्याटिस्टिक्स युज गर्छौँ। एट द सेम टाइम हामीले चाहिँ अहिलेको डाटाहरूलाई चाहिँ प्रोजेक्सन गर्नु पर्यो, अथवा बिहानको टाइम अनुसार त्यो त्यो आउने अनि प्रोबेबिलिटी कति हुन्छ, मिन कति हुन्छ भनेर केही स्याम्पल 2 घन्टा 3 घन्टाको डाटाबाट चाहिँ हामीले त्यो एक दिनलाई रिप्रेजेन्ट गर्नु पर्यो अथवा पिकालाई रिप्रेजेन्ट गर्नु पर्यो भने त्यो बेला हामीले कुन प्रोबेबिलिटी डिस्ट्रिब्युसन युज गर्ने अथवा के युज गर्ने भन्ने सोध्नुपर्छ। त्यसले गर्दा हाम्रो सिलेबसमा इन्डाइरेक्टली राख्न खोजेको भनेको पोइजन, बाइनोमियल, नर्मललाई मेजर टार्गेट गरेको छ। त्यो के हो अहिले हामी आउँछौँ। त्यो सँगसँगै चाहिँ रिग्रेसन एनालाइसिस भनेर चाहिँ अघिल्लो सेमेस्टरमा पनि पढेर आएका छौँ हामीले ट्रिप जेनेरेसन मोडलिङ गर्ने बेला रिग्रेसनलाई जोड्यौँ। रिग्रेसन सँगसँगै अघिल्लो सेमेस्टरमा आर स्क्वायर भन्ने भ्यालुसम्म गयौँ। त्यसले चाहिँ त्यो बनाएको मोडल ठिक छ कि छैन स्ट्याटिस्टिकल पोइन्ट अफ भ्यू हेर्थ्यो। त्योभन्दा एक स्टेप माथि गएर टी टेस्ट भन्ने अहिलेलाई पढ्छौँ। तर यो बाहेक अरू हामीसँग जेड टेस्ट, काई स्क्वायर टेस्टहरू पनि धेरै छन्। त्यसले के भन्छ भन्दा हामीले बनाएको मोडल चाहिँ स्ट्याटिस्टिकल्ली सिग्निफिकेन्ट छ कि छैन, अरू ठाउँमा एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ हामीले त्यस्ता कुराहरू पढ्छौँ। भने चाहिँ हामीलाई सिकाउन खोजेको भनेको सिम्पल के प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरूको कसरी युज गर्छन् भनेर केही सिम्पल फन्डामेन्टलहरू दिन खोजेछ। जसमध्येमा बाइनोमियल भन्ने एउटा टर्म नयाँ होला। अघिल्लो सेमेस्टर ट्राफिक इन्जिनियरिङमा हामीले नर्मल पनि पढेर आएका छौँ। त्यसपछि दोस्रो भनेको हाम्रो चाहिँ पोइजन पनि पढेर आएका छौँ। तर त्योभन्दा अगाडि हामीले एउटा दुईवटा टर्म सोध्नुपर्छ। एउटा डिस्क्रिट भन्ने छ। डिस्क्रिट भन्नेले के, अर्को चाहिँ हाम्रो चाहिँ के छ भने कन्टिन्युअस डिस्ट्रिब्युसन छ। डिस्क्रिटले भन्नेले के बुझाउला, शब्दको अर्थ है, शब्दको अर्थ डिफिनेसन जानु पर्यो। के अरे डिफिनेसन थाहा छैन भने पनि दुईवटा शब्द डिस्क्रिट छ, डिस्ट्रिब्युसनलाई छोडौँ। डिस्क्रिट भनेको के हो त? छुट्टा छुट्टै गर्नु, छुट्टा छुट्टै, टुक्रा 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 टुक्रा। अरू म्याथमेटिकलमा टर्ममा आउँदा हजुर एउटा फेरि म्याथमेटिकल मोडलमा भन्दाखेरि एउटा कर्व छ, त्यो गएर छुट्टिन्छ, ग्याप आउँछ कुनै कर्वमा भने चाहिँ त्यहाँनिर चाहिँ डिस्क्रिट हुन गयो त्यो कर्व है। कुनै एउटा छुट्टा छुट्टै भनेको भ्यालु छुट्टा छुट्टै हुने। जस्तै हामी नर्मलहरूको कुरा गर्छौँ, जेट कर्भहरूको कुरा गर्छौँ। अनि मानव काठमाडौँको सोलर लाइट भर्खर इन्स्टल गरेछौँ। यो चाहिँ 2 वर्षभन्दा कम टिक्ने प्रोबेबिलिटी कति अथवा 2 वर्षदेखि 3 वर्ष टिक्ने प्रोबेबिलिटी कति भन्यो भने चाहिँ त्यो हाम्रो रेन्जको कुरा गर्यो भने 2 देखि 3 वर्ष भनेको 2 वर्ष 1 दिन टिके पनि भयो, 2 वर्ष 2 दिन टिके पनि भयो, 3 वर्षसम्म पुरै टिकेकोलाई हामीले काउन्ट गर्छौँ। तर डिस्क्रिट भन्ने बेलामा कि यसले एउटा ऱ्यान्डम भ्यालुहरू लिन्छ। जस्तै 1 2 3 4 भन्ने कुरा आउने भयो भने डिस्क्रिट भनेपछि एउटा अनि कुनै एउटा टुक्रा टुक्रा तिमीहरूकै भाषाबाट लिने भने टुक्रा टुक्रा भनेको मतलब कुनै एउटा भ्यालुहरू। जस्तै काउन्टेबल भ्यालु भन्छौँ हामीले भने 2 हुने प्रोबेबिलिटी कति। जस्तै हाम्रो इन्टरसेक्सनमा चाहिँ 2टा भेहिकलहरू अनि 1 मिनटमा आउने प्रोबेबिलिटी कति, 5वटा आउने प्रोबेबिलिटी कति भन्दा एउटा डिस्क्रिट भ्यालु लिने डिस्ट्रिब्युसनलाई चाहिँ हामीले के भनेको भन्दा डिस्क्रिट डिस्ट्रिब्युसन। त्यसले एउटा ऱ्यान्डम 1 2 3 4 लिन्छ भने एउटा डिस्क्रिट भ्यालु लिन्छ भने कन्टिन्युअसमा के हुन्छ रेन्जको कुरा गर्छौँ। 20 स्पिड लिमिट 40 किलोमिटर पर आवर भन्दा कम, स्पिड लिमिट 40 देखि 60 अनि किलोमिटर पर आवरसम्म हुने प्रोबेबिलिटी कति अथवा 60 भन्दा बढी कति। त्यसमा हामी बेल सेप्टहरूको कुरा बिस्तारै गरौँला। फन्डामेन्टल भनेको चाहिँ इक्जामलाई अरूलाई केही थ्योरी पनि चाहिँदैन। जस्ट के बुझ्नु पर्यो भन्दा डिस्क्रिटमा हामीले यसले चाहिँ ऱ्यान्डम भ्यालु लिन्छ, तर जुन चाहिँ एउटा काउन्टेबल नम्बर हुन्छ 1 2 3 4 भ्यालुहरू हुन्छ भने कन्टिन्युअसमा के हुन्छ रेन्जको कुरा गर्छ। लेस देन समथिङ, बिट्विन यो एन्ड यो, वा ग्रेटर देन समथिङ भनेर चाहिँ हामीले 3टा टाइपले चाहिँ गरेका पाउँछौँ। भने डिस्क्रिट भनेको भ्यालुहरू हुन् भनेर दिमागमा त्यति मात्र राख, अहिले अरू केही पनि चाहिएन हामीलाई। डिस्क्रिट भनेको भ्यालुहरू हुन् भन्ने कुरा हामीले दिमागमा राख्नु पर्यो। डिस्क्रिटमा बेसिकली अरू पनि छन् हाम्रो नेगेटिभ नर्मल, तर बेसिकली हामी चाहिँ 2टा कुरामा फोकस हुन्छौँ आज, बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन।
जसमध्येमा चाहिँ बाइनोमियलमा चाहिँ प्रोबाबिलिटी अफ सक्सेस र फेलियरको कुरा गर्छौँ भने चाहिँ पोइजनमा रेटको कुरा गर्छौँ। तसर्थ यो दुईटा डिस्ट्रिब्युसन हुन्। अब त्यसलाई कसरी छुट्याउने भन्ने बेलामा हाम्रो क्वेसनमा अथवा हामीले रियल काम गर्ने बेलामा प्रोबाबिलिटी अफ सक्सेस हामीले केही निकाल्न सक्छौँ। पहिलाको पास्ट ट्रेन्डबाट भन्यो भने बाइनोमियल हो। त्यसपछि आएर त्यसलाई त्योमा चाहिँ अब रेटको कुरा गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा पोइजन डिस्ट्रिब्युसन भन्छौँ। तर पोइजन डिस्ट्रिब्युसनबाट गर्ने हिसाब पनि हामीले केबाट सल्भ गर्न सक्छौँ भन्दा बाइनोमियलबाट गर्न सक्छौँ भन्ने एउटा थ्योरम पनि प्रुभ गरेका छौँ। अहिले हामी त्यो गरौँ। हामी सुरुमै केबाट जाउँ भन्दा अनि पोइजनबाट। पोइजन कतिलाई थाहा छ यसो सम्झिन, कसैलाई थाहा छ? तिमीले फर्मुला कसरी लेखेछौ त्यही हिसाबले हेरौँ। यो फर्मुला कता देखेछौ? देखेथ्यौ? देखा हो। तिमीले एन लेख्थ्यौ कि तिमीले एक्स लेख्थ्यौ? एनै लेखिन्छ जस्तो लाग्यो। ल एन भए पनि एक्स भए पनि है त। अब पहिला इच इन्डिभिजुअल फर्मुलाको युज गर्नुभन्दा अगाडि चाहिँ हामीले हरेकको टर्महरू के हुन् भन्ने कुरा बुझ्नु पर्यो है। सबैभन्दा इम्पोर्टेन्ट पार्ट त्यो छ भने एकदमै सजिलो इक्जाम पोइन्ट अफ भ्यू फर्मुलामा हाल्ने भ्यालु निकाल्ने, तर फर्मुलाको भ्यालु र फाइनल भ्यालु कसरी निकाल्ने भन्ने कुरा मात्रै हो। तसर्थ योमा भनेको पिएन लेखेको पनि पाउँछौ अथवा पिएक्स लेखेको पनि पाउँछौ भने प्रोबाबिलिटी अफ गेटिङ एक्स अथवा एन हो भने चाहिँ एक्स अथवा एन भन्ने चाहिँ ऱ्यान्डम भेरिएबल रिप्रेजेन्ट गर्छ भन्ने पहिलो सम्झिनु पर्यो। भने अब दुईटै तरिकाले बुझ है। त्यसको फिजिकल मिनिङ के हो भन्ने कुरा बुझ र त्यसलाई चाहिँ क्वेसनबाट कसरी निकाल्ने भन्ने कुरा बुझ। भने एक्स भनेको त्यो ऱ्यान्डम भेरिएबल जसबाट चाहिँ हामीले चाहिँ कुरा निकाल्नु पर्ने, जस्तै यति भेहिकल आउने प्रोबाबिलिटी कति, त्यति भेहिकल आउने प्रोबाबिलिटी कति भनेर एन भनेको चाहिँ क्वेसनमा के निकाल भनेको छ त्यो भनेको एन अथवा एक्स हो। अब ल्याम्डा टी लेख्थ्यौ कि एम लेख्थ्यौ? एम लेखिन्थ्यो सर। ल जे भए पनि ठिक छ। एम भनेकै ल्याम्डा टी हुन्थ्यो नि त। तिमीले एम लेख्छौ अथवा अनि ल्याम्डा टी लेख्छौ, एउटै कुरा हो। यदि तिमीलाई केही पनि थाहा छैन भने यही तरिकाले अगाडि बढ। थाहा छ पहिलाको एमवाला लेखेको सम्झिन्छौ भने चाहिँ एमै लेखेर सुरु गर, नत्र भने यही फर्मुलाबाट। भने यहाँ ल्याम्डाको कुरा आयो एउटा है। ल्याम्डा भनेको के हो भन्दा मिन हो। क्वेसनमा त दिएको हुन्छ नि त, तिमीले चाहिँ यति भेहिकल एभरेज भएको ठाउँमा अथवा यति भेहिकल आउन सक्ने प्रोबाबिलिटी भएको ठाउँमा भन्यो भने ल्याम्डा भनेको चाहिँ मिन हो। भने त्यो मिन के को टर्ममा दिन सक्छ भन्दा भेहिकल पर आवरको टर्ममा दिन सक्छ अथवा क्रासेस अथवा एक्सिडेन्ट पर इयरको टर्ममा दिन सक्छ। भनेपछि ल्याम्डा भनेको क्वेसनमा अथवा रियल लाइफमा एनालाइसिस गर्दा मिनको भ्यालु कति हुन्छ भनेको ल्याम्डाले रिप्रेजेन्ट गर्छ। भनेको ल्याम्डा भनेको मिन हो। सबैभन्दा ध्यान दिनुपर्ने कुरा तिमीहरूले, ल्याम्डा भनेको मिन, क्वेसनमा सोधेको मिन हो है, एउटा दिमागमा राख। टी भनेको के हो त? इन्टरभल ड्युरेसन टाइम जसरी भने पनि भयो है। तिमीहरूले टाइम भन्ने बित्तिकै चाहिँ मिनेट अथवा ऊ हुनुपर्छ भन्ने छैन। यो अर्कै तरिकाले पनि रिप्रेजेन्ट गर्न सक्छ, जुन चाहिँ आज एउटा सिम्पल हिसाब पढाउँछौँ, दुईवटा हिसाब दिन्छौँ अनि थाहा पाउँछौँ। भने ल्याम्डा र टी हेर्दा एकदमै विचार गर्नुपर्ने कुरा, ल्याम्डाको युनिट पर जेमा हुन्छ टीको युनिट पनि त्यही हुनु पर्यो। जस्तै ल्याम्डाको युनिट चाहिँ भेहिकल पर सेकेन्ड छ भने टीको युनिटलाई पनि हामीले सेकेन्डमा लैजानु पर्यो। एउटा सम्झिनु पर्ने कुरा, टी भनेको क्वेसनमा दिएको टाइम इन्टरभल अथवा ड्युरेसन जे भने पनि भन, ल्याम्डा भनेको मिन हो। तर दुईटामा सम्झिनु पर्ने एकदमै इम्पोर्टेन्ट कुरा भनेको ल्याम्डाको युनिट जेमा हुन्छ। जस्तो ल्याम्डा भेहिकल पर आवर भनेको छ भने टीको युनिट चाहिँ हामीले आवरमा लेख्नु पर्यो। जस्तै टी चाहिँ 10 मिनट छ भने मिनट 10 मिनट डिभाइडेड बाई 60 मिनट गरेर हामीले चाहिँ केमा लग्नु पर्यो भन्दा आवरमा लग्नु पर्यो। ल्याम्डाको युनिट भेहिकल पर सेकेन्डमा छ भने टीको युनिट केमा लग्नु पर्यो? सेकेन्डमा लग्नु पर्यो। भने ल्याम्डाको युनिट भेहिकल पर जेमा छ अथवा एक्सिडेन्ट पर भन्नेवाला जेमा हुन्छ नि टीको युनिट त्यहीमा लग्नु पर्यो। भने सबैभन्दा मिस्टेक हुने पार्ट त्यो हो। टीको टाइम इन्टरभल ड्युरेसन जे भने पनि, तर त्यो केमा डिपेन्ड हुन्छ लेख्ने बेला भन्दा ल्याम्डाको युनिटमा डिपेन्ड हुन्छ। पहिला सम्झिनु पर्ने कुरा तिमीहरूले। भने ल्याम्डा भनेको मिन, क्वेसनमा जसरी दिएछ त्यसरी लेखौँ। टी भनेको चाहिँ हाम्रो के हुन्छ भन्दा टाइम इन्टरभल अथवा टाइम ड्युरेसन, जुनको युनिट केमा डिपेन्ड हुने भयो भन्दा ल्याम्डामा डिपेन्ड हुन्छ। ल्याम्डाको युनिट जे हुन्छ टीको युनिट पनि त्यही हुन्छ पछाडिको पार्ट भन्ने सम्झिनु पर्यो पहिलो। एन भनेको त क्वेसनमा जे दिएछ त्यही हो। भनेपछि यसरी ल्याम्डा टी सम्झ्यो भने कहिले पनि हाम्रो के हुँदैन भन्दा हिसाब बिग्रिँदा पनि बिग्रिन्न। भने ल्याम्डा र टी सम्झिनु पर्यो, एन त क्वेसनमा दिएकै हुन्छ। ठिक छ है तिमीहरूलाई? अनि यसको मिन र भेरिएन्स निकाल ल्याम्डा टी हो यो त होइन, यो त फर्मुला घोक्नेवाला भइहाल्यो होइन। यसरी लेख्नु पर्यो। ल अब यो फर्मुला गर्न सुरु गरौँ त।
यो हिसाब गर्नु पर्यो भन्दा क्वेसनबाट चाहिँ पहिलो ल्याम्डा निकाल्नु पर्यो। यहाँ ल्याम्डा मजाले भनिदिइरहेको छ कि 720 भेहिकल पर आवर भनेको छ, भनेपछि ल्याम्डाको युनिट भनेको 720 भेहिकल पर आवर हो। अब यो नलेखे पनि हुन्छ, अहिलेलाई छोडिदिइराख्यो भने चाहिँ क्वेसनबाट ल्याम्डाको भ्यालु 720 भेहिकल पर आवर नोट गर्यो। त्यसपछि टाइम इन्टरभल भनेर खै कहाँ दिएछ, खोज्दै जानुभयो, खोज्दै जानेलाई 10 सेकेन्ड भनेर यहाँ दिएको रहेछ, 10 सेकेन्ड लेख्यौ। हजुर हेलो के भन्दै थियौ? 10 सेकेन्ड कहाँ हैन, 10 सेकेन्ड भनिरहेको थिए सर। के रे? त्यो 10 सेकेन्ड भनिरहेको थिए क्वेसनको लास्टमा दिए भनेर। 10 सेकेन्ड दिइरहेको छ हैन, भनेपछि तिमीले ल्याम्डाको भ्यालु यति 720 भेहिकल पर आवर लेख्यौ, टाइम इन्टरभल भने 10 सेकेन्ड लेख्यौ। अब तिमीले के विचार गर्नु पर्यो भने ल्याम्डाको युनिट यहाँ पर आवरमा छ, टाइमको युनिट चाहिँ पर सेकेन्डमा छ, सेकेन्डमा छ भनेपछि कि यसलाई सेकेन्डमा लग्नु पर्यो तिमीले, कि भने चाहिँ यसलाई चाहिँ आवरमा लगे पनि हुन्छ। दुईटा तरिकाबाट जताबाट पनि यो पर आवर र पर पछिको युनिट र यो युनिट सेम बनाउनु पर्यो। एकदमै सजिलो हिसाब हो भनिरहेको छु। यो बाहेक अलिअलि कम्प्लिकेटेडवाला धेरै पनि होइन, अलिकति यही बुझ्नेवाला दुईटा हिसाब तिमीलाई होमवर्क दिन्छु म। भने एउटा मात्र बुझ्यो भने जहिले पनि मिल्छ। ल्याम्डाको युनिट पर जेमा हुन्छ, टीको युनिट पनि पर त्यतिमै हुनुपर्छ भन्ने कुरा हो। जसमा तिमीले दुईटा किताब अघि यदि अनिल सरको किताब फलो गरेछौ भने त्योमा भएकै टाइपको दुईटा हिसाब चाहिँ मैले दिन्छु। एउटा एक्सिडेन्टवाला हो, एउटा चाहिँ त्योलाई युनिट फरक भएको भने चाहिँ ल्याम्डा भयो टी भयो, ल्याम्डा टी भनेर लेख्यो, एम लेख्थ्यो भनेको एम नै हो, एम इजिकल्स टु ल्याम्डा टीबाट 2 आयो, सक्यो हो हैन। त्यसपछि आएर हामीले फर्मुलामा पहिला क्वेसन हेर्ने। क्वेसनमा के भनेछ भन्दा व्हाट इज द एस्टिमेट द प्रोबेबिलिटी अफ ह्याभिङ 0, एउटा पनि भेहिकल नआउने प्रोबेबिलिटी कति, एउटा भेहिकल आउने प्रोबेबिलिटी कति, दुईटा आउने कति, चारवटा आउने कति, एन्ड 5 ओर मोर भनेको छ। भनेपछि यसलाई एउटामा राख्यो। 5 भन्दा बढीमा के पर्यो, 5 पनि पर्यो, 6 पनि पर्यो, 7 पनि पर्यो, 8 पनि पर्यो, 9 पनि पर्यो। 9 भन्दा माथि 10 11 पर्दै हो भने त्यो कसरी निकाल्ने भन्ने पार्ट सबैभन्दा लजिकल पार्ट हो। अब हामी आयौँ 1 मा, क्वेसनमा अब यति बुझेपछि हामीले त फर्मुलामा हाल्ने, निकाल्ने। x इक्वल्स टु 0 हाल्यौ, 2 को 2 यो भ्यालु भयो, 0 हाल्यौ, यहाँबाट 0.135 आयो 0 को भ्यालु, 1 हाल्दा 0.271 आयो हो सर। यो मेरो क्यालकुलेसन रङ पनि हुनसक्छ है, त्यो भएर चेक गर्नु। 0.271 हाल्यौ, निक्ल्यो। 3 हाल्दा चाहिँ हाम्रो 3 नै हो, 2 वाला सोध्नु पर्ने रहेछ। ल 3 हाल्दा चाहिँ यसरी आयो, सिमिलरली देखाएको मात्रै भयो। 5 ओर मोर आउँदा कति आछ तिमीहरूको? कति अरे? 0.55 आएको थियो। ल अब हेर है त, सबैभन्दा बुझ्ने कुरा होइन होइन, अब त्यही भन्दैछु, सबैभन्दा ध्यान दिनुपर्ने कुरा तिमीहरूको यही पार्टमा। भनेपछि तिम्रो 5 वा 5 भन्दा टोटल प्रोबेबिलिटी तिमीले लजिक निकाल्यो एउटा भनेको, अब 5 6 7 8 9 गर्दै कति बेलासम्म गर्ने गाह्रो भयो हामीलाई भने चाहिँ हामीले एउटा बेसिक फन्डामेन्टल के निकाल्छ भन्दा टोटल प्रोबेबिलिटी कति हुन्छ अरे? 1 भने चाहिँ 100% हुन्छ। अब 100% भन्दा 5 वा 5 भन्दा बढी आउने प्रोबेबिलिटी भन्नु र या मोर देन 5 भनेको भए दुईटा तरिकाले गर्थ्यौँ। यहाँ 5 ओर मोर छ, त्यो भनेको मतलब भनेको 5 वा 5 भन्दा बढी हो भने चाहिँ टोटल प्रोबेबिलिटी 1 1 माइनस प्रोबेबिलिटी अफ 0, प्रोबेबिलिटी अफ 1, प्रोबेबिलिटी अफ 2, प्रोबेबिलिटी अफ 3, प्रोबेबिलिटी अफ 4 भनेर घटाउनु पर्यो 1 बाट, टोटलबाट हैन। बुझ्यौ? फेरिबाट सुन है, भनेपछि टोटल हाम्रो प्रोबेबिलिटी कति हुने रहेछ भन्दा 100% हो टोटल। भनेपछि अनि टोटल आउने भेहिकल आउने प्रोबेबिलिटी 100% भयो। 100% बाट नआउने 5 वा 5 भन्दा बढी आउने प्रोबेबिलिटी हामीले निकाल्न खोजेका हौं। 5 वा 5 भन्दा बढी भने टोटल प्रोबेबिलिटी 1 हुन्छ। 1 बाट 5 वा 5 भन्दा कम आउने प्रोबेबिलिटी घटायो भने हामीले के 5 भन्दा कम आउने प्रोबेबिलिटी घटायो भने के निक्लिने रहेछ भन्दा 5 भन्दा बढी आउने प्रोबेबिलिटी, भने टोटल प्रोबेबिलिटी 1 माइनस लेस देन 5 आउने प्रोबेबिलिटी घटाउनु पर्यो। लेस देन 5 मा के पर्छ?
0 आउने प्रोबेबिलिटी कति हो निकाल्नु पर्यो, 1 आउने कति हो निकाल्नु पर्यो, 2 आउने कति हो निकाल्नु पर्यो, 3 आउने कति हो निकाल्नु पर्यो, 4 आउने कति हो भने 1 बाट यो 5 वटा निकालेको घटायो भने त्योभन्दा माथिको प्रोबेबिलिटी आउने रहेछ भने यसरी हामीले गर्नु पर्यो। एउटा कसरी झुकिनु भने एक्जाममा भन्दा 5 वालाको प्रोबेबिलिटी निकाल्ने, 1 - 5 वाला घटाएर पाइँदैन, किन भन्दा 4 आउने पनि पर्छ, त्योमा 3 आउने पनि पर्छ। त्यसले 0 देखि 4 सम्म आउने टोटल प्रोबेबिलिटी कति हुन्छ निकाल्ने, त्योभन्दा बढी भनेको 1 बाट घटाएर निकाल्ने पहिलो पार्ट। यो बुझ्यौ? अब यहाँ अर्को एउटा फटा काम गर्नमा म पनि एक्सपर्ट के छु भन्दा क्वेसनमा तिम्रो एक्जाममा हतार हुन्छ, हतार गर्नेलाई माथि सबै निकालेको घटाउँछु। जस्तै यहाँ के छ भन्दा 0 निकाल भनेको छ तिमीले निकालिहाल्छौ, 1 निकाल भनेको छ निकालिहाल्छौ, 2 निकाल भनेको छ निकाल्छौ, त्यसपछि 3 निकाल भनेको छैन नि त मैले, होइन? तर तिमीले 5 वा 5 भन्दा बढी गर्ने बेला के पनि निकाल्नु पर्छ, त्यहाँ 3 भन्ने कुरा पनि निकाल्नु पर्यो के क्वेसनमा नदिए पनि। बुझ्यो है? सर यहाँ 5 चाहिँ घटाउनु पर्दैन? त्यही भन्दैछु, 5 घटाउनु पर्दैन, किन 5 वा 5 भन्दा बढी भनेको छ, त्यसले गर्दा 5 घटाउनु परेन। 0 1 2 3 4 घटाउनु पर्यो। तर यहाँ 5 ओर मोर नभएर मोर देन 5 मात्रै भनेको भए के गर्थ्यो, 5 पर्थ्यो त त्योमा पर्थेन, 6 7 8 पर्थ्यो। त्यो बेलामा चाहिँ 5 पनि जोडेर घटाउनु पर्थ्यो। क्वेसनले के भनेछ पढ्नु पर्यो के, 5 ओर मोर भनेछ भने 5 वा 5 भन्दा बढी हो भनेपछि 5 घटाउन पाइएन। तर यहाँ मोर देन 5 भनेको भए के हुन्थ्यो, 5 त पर्थेन भनेपछि 5 पनि घटाउनु पर्थ्यो भन्ने कुरा। भनेपछि यो शब्द चयन पनि हेर्नु पर्यो। मोर देन 5 ओर मोर भनेको छ कि मोर देन 5 भनेको छ। मोर देन 5 भनेपछि तिम्रो तरिकाले घटाउनु पर्थ्यो, 5 वा 5 भन्दा बढी भनेको हुनाले घटाउनु परेन। सर हजुर, यहाँ त जम्मा 5 दियो ल, ठिकै छ, 5 वटा सम्म निकालौँला। अब 20 आयो भने अब 19 सम्म निकालेर बस्न त झ्याउ हुन्छ नि, होइन? झ्याउ हुन्छ। तर एट द सेम टाइम तिमीहरूको के हुन्छ भन्दा हामी अहिले पढिरहेको केबाट पढिरहेका छौँ भन्दा सबै हामी म्यानुअल मेथडबाट पढिरहेका छौँ। इक्जाम के अरे रियल लाइफमा हामी यदि त्यस्तो टाइपको प्रब्लम दिन्छौँ भने चाहिँ त्यो एक्सेल बेस्ड मोडल अथवा अरू कोडिङ बेस्ड मोडल हुन्छ, जसमा चाहिँ तिमीले हाल्ने बित्तिकै अटोमेटिकल त्यसले जेनेरेट गरेर भ्यालु दिन्छ कि। त्यसले त इक्जाम पोइन्ट अफ भ्यूको लागि तिमीलाई यस्तै पाराको थोरैवाला दिन्छ। रियल लाइफ पोइन्ट अफ भ्यू हाम्रो के हुन्छ भन्दा त्यो कोडिङ गरेको हुन्छ। कोडिङ गरेर हामीले सबै म्याथमेटिकल म्यानुअलबाट निकालिराख्नु पर्दैन। त्यो सफ्टवेयरले नै के गर्छ भन्दा प्रोबेबिलिटी कति हुन्छ भन्दा अटोमेटिक जेनेरेट गरिदिन्छ कि। त्यसले त हामीले यो फर्मुलाको फन्डामेन्टल बुझ्नु पर्यो, बाँकी चाहिँ सबै सफ्टवेयरले गरिदिन्छ। त्यो चाहिँ सजिलो हुन्छ अहिलेको लागि मात्रै। हामीले पछि यो कसरी आयो भन्नेलाई कोडिङ लेख्नको लागि तिमीले यो फर्मुला थाहा हुनुपर्छ, भ्यालु यसरी दिइन्छ भन्ने थाहा पाएपछि पछि बाँकी चाहिँ सबै उताबाट गर्छौँ हामीले चाहिँ। भनेपछि यसरी गर्दा कति आयो त, 5 वा 5 भन्दा बढी चाहिँ 0.0534। ठिक छ, त्यो तिमीले कति कुन डेसिमलसम्म लिएछौ त्यसले गर्दा यो भ्यालु फरक पर्छ होइन। 0.53 आउला, कसैको 529 आउला, अथवा कसैको 54 समथिङ आउला होइन। त्यो नजिक कति डेसिमल लिएछौ भन्ने हो। तर सकेसम्म चाहिँ तिमीले 3 डेसिमल चाहिँ सधैँ लिनु होइन, 2 डेसिमल लिनु, 4 डेसिमलसम्म लिँदा हुन्छ है योमा चाहिँ। सर यो स्टप कन्ट्रोल एप्रोच भनेको के हो सर? स्टप कन्ट्रोल एप्रोच भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा इन्टरसेक्सनहरूका टाइपहरूमा सिग्नलाइज अनसिग्नलाइज भनेर पढेछौँ होइन हामीले। त्यो मध्येमा चाहिँ सिग्नलाइज भनेको कस्तो भन्दा सिग्नल भएकोलाई मात्रै सिग्नलाइज भन्दैनौँ हामी। त्योमा चाहिँ ट्राफिक पुलिस उभिएर कन्ट्रोल गरेको छ भने पनि त्यसलाई हामीले सिग्नलाइज भन्छौँ। त्यो बाहेक अर्को इन्टरसेक्सन कस्तो हुन्छ भन्दा स्टप साइन हुन्छ नि, जुन हाम्रो स्टप साइन A1 साइन भन्छौँ हामीले। त्यो स्टप साइन र एल्ड साइन भन्ने हुन्छ, उल्टो ट्रायङ्गल, त्यो राखेर चाहिँ कन्ट्रोल गरेको हुन्छ। त्यो इन्टरसेक्सनमा ट्राफिक पुलिस उभिँदैन र त्यहाँ चाहिँ साइनहरू हुन्छ। भनेको माइनर लेगबाट आएको भेहिकलहरू चाहिँ एकचोटि दायाँ बायाँ हेर्नु पर्यो, मेजर लेगमा आएको भेहिकलहरू खाली छन् भने मात्रै जान पाउनु पर्यो। त्यसपछि मेजर लेगवालालाई चाहिँ फ्री छोडेको हुन्छ भने यसरी त्यो स्टप कन्ट्रोलमा चाहिँ हाम्रो A1 र A2 भनेर चाहिँ स्टप साइन जुन हेक्जागोनल साइन हुन्छ नि, रोक हेरेर जाऊ भन्नेवाला, त्योवाला साइन राख्छौँ। त्यो हिसाबले चाहिँ एउटा मेजर लेगमा चाहिँ हामी एल साइन राख्छौँ, जसमा चाहिँ भेहिकलहरूले प्रायोरिटी पाउँछौँ। माइनर लेगमा चाहिँ हामीले के गर्छौँ भन्दा त्यो भेहिकलहरूलाई हामीले प्रायोरिटी दिँदैन, मेजर लेग खाली भएपछि मात्रै जाऊ भनेर स्टप साइनबाट कन्ट्रोल गरेको इन्टरसेक्सनलाई चाहिँ हामीले स्टप कन्ट्रोल एप्रोच अथवा स्टप कन्ट्रोल एप्रोच इन्टरसेक्सन भन्छौँ, जसमा चाहिँ ट्राफिक पुलिस पनि बस्दैन, सिग्नल लाइट पनि हुँदैन, साइनहरूबाट चाहिँ के गरेको हुन्छ भन्दा कन्ट्रोल गरेको हुन्छ भने चाहिँ यो चाहिँ सिग्नलाइज र अनसिग्नलाइज मध्येको अनसिग्नलाइज क्रसिङ इन्टरसेक्सन हो यो चाहिँ।
एप्रोच भनेको चाहिँ अहिलेलाई भन्न खोजेको चाहिँ लेक भन्छ नि, जस्तै बानेश्वरको लागि 4वटा लेक छ। एउटा शङ्खमूलबाट आउने लेक, एउटा भनेको अनि तिनकुनेबाट आउने लेक, एउटा भनेको माइतीघरबाट आउने लेक, एउटा पुरानो बानेश्वरबाट आउने लेक। त्यो लेकलाई नै यसले के भन्छ भने एप्रोच भन्छ। भने 4वटा मध्ये कुनै एउटा डिरेक्सनबाट आएको भेहिकलको बारेमा हामी हेरिरहेका छौँ भने एप्रोच भनेको चाहिँ कुनै 4वटा मध्येको कुनै एउटा डिरेक्सनबाट इन्टरसेक्सनतिर गइरहेको छ भनेर भन्न खोजेको। यो चाहिँ यो गर्छौ होइन, गर्यो होइन, यो सबैले गर्यो है। अब यसमा दुईटा हिसाब चाहिँ तिमीलाई होमवर्क दिन्छु अनि अर्को दिन बुझेनौ भने अर्को दिन त्यहाँबाट सुरु गरिन्छ। यो बुझेछौ है सबै। ल्याम्डा भनेको चाहिँ क्वेसनमा दिएको हुन्छ, ल्याम्डाको युनिट पर जेमा हुन्छ, टी को युनिट पनि त्यहीमा लैजानु पर्यो। त्यसपछि आएर हाम्रो चाहिँ क्वेसनमा के सोधेको छ त्यो भनेको एन अथवा एक्स, कुनै किताबमा एक्स पनि देखिन्छ, त्यसलाई त एन अथवा एक्स हो, त्यहाँबाट हामीले निकाल्नु पर्यो। कहिले कहिले 5 ओर मोर भन्नु र मोर देन 5 भन्नुको मिनिङ फरक छ। 5 ओर मोर भनेको 5 वा 5 भन्दा बढी हो भनेपछि हामीले 5 लिएर घटाउन पाएनौँ। तर मोर देन 5 भन्यो भने 5 त परेन त्योमा, त्यसले गर्दा त्यो केसमा हामीले 5 घटाउन सक्दैनौँ। 5 ओर मोर भनेको छ कि मोर देन 5 भनेको छ, त्यसरी हेर्नु पर्यो एउटा। त्यसपछिको दोस्रो पार्ट भनेको 5 वा 5 भन्दा बढी घटाउने बेलामा चाहिँ हामीले के गर्छौँ भन्दा निकालेको भ्यालु घटाउँछौँ। इक्जाममा हतार हुन्छ हामीलाई, त्यो बेलामा कुनै भ्यालु निकाल्न छुटेको पो छ कि भनेर हामीले चेक गर्नु पर्यो। जस्तै अहिले क्वेसनमा 0 सोधेछ, 1 सोधेछ, 2 सोधेछ, 4 सोधेछ, तर 3 पनि निकाल्नुपर्छ भनेर क्वेसन एकचोटि हेर्नु पर्यो है। यो तिमीहरूको क्वेसन सजिलो क्वेसनमा ट्विस्ट दिएको मात्र हो। यो चाहिँ एकदमै क्वेसन चाहिँ एकदमै राम्ररी पढ्नु, यो मोडलिङको लागि भन्ने कुरा सिम्प्लिफाइड गर्न खोजेको। यो भनेको हाम्रो चाहिँ पोइजन डिस्ट्रिब्युसनको पार्ट, ठिक छ। त्यसपछि हामी बाइनोमियल भन्ने कुरा चाहिँ कसैले सम्झना छ? यो फर्मुला भुलिसक्यो। ठिक छ भनेपछि अब योमा के हुन्छ भन्दा टर्महरू आउँछन् है। त्यो त कतै एन फ्याक्टोरियल डिभाइड बाई एक्स फ्याक्टोरियल एन माइनस एक्स फ्याक्टोरियलको ठाउँमा सिएनआर पनि लेखेको पाइन्थ्यो। कता +2 बाट पढ्ने बेला हामीले दुईटा कुरा पढेको थियौँ, एउटा कम्बिनेसन एउटा पर्मुटेसन भनेर पढेको थियौँ हामीले होइन, सिम्पल भन्नुपर्दा। त्यसलाई सिम्प्लिफाई तरिकाले गऱ्यौँ। अब पहिलो पार्ट योमा चाहिँ एक्स अघिको र अहिलेकोमा फरक के छ भन्दा अघि एन अथवा एक्स एउटै युज गर्न सक्छ भनेको थियो भने योमा चाहिँ एक्स लेखिरहेछौँ। भनेपछि जुन क्वेसनमा सोधेको छ त्यो भनेको हाम्रो के हो भन्दा एक्स हो। पहिलो हामीले सम्झिनुपर्ने कुरा क्वेसनमा सोधेको कुरा एक्स हो भन्ने कुरा बुझ। जुन भनेको ऱ्यान्डम भेरिएबल हो भन्ने कुरा एउटा पार्ट। अब त्योमा पी भन्ने कुरा आउँछ र क्यू भन्ने कुरा आउँछ। पी भनेको के? प्रोबेबिलिटी अफ सक्सेस भनेको चाहिँ हामीले के खोजिरहेछौँ त्यसको प्रोबेबिलिटी कति छ भन्ने कुरा। त्यो कहाँबाट आउँछ भन्दा पास्ट एक्सपिरियन्सबाट। जस्तै भक्तपुरको बाटोमा चाहिँ अहिले स्पिडिङ गरेको छ कि छैन भनेर चेक गर्दैछौँ भने केही समय अगाडि गएको रिसर्च अनुसार यस्तो थियो, यो स्पिडिङ लिमिट क्रस गर्ने यति भेहिकल, स्पिडिङ लिमिट भित्रमा बस्ने यति भेहिकल भनेर चाहिँ हामीले पी भन्ने कुरा दिन सक्छौँ नि। पी भन्ने कुरा एकदमै इम्पोर्टेन्ट। पी भनेको प्रोबेबिलिटी अफ सक्सेस। क्वेसनमा हामीलाई के गर भनेको छ त्यो नै प्रोबेबिलिटी अफ सक्सेस। अथवा हामीले के खोजेको त रियल लाइफमा त्यसलाई हामीले प्रोबेबिलिटी अफ सक्सेस भन्छौँ। भने जे गर्दा हामी सक्सेस पाउँछौँ। त्यो नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। त्यो भनेको के हामी एकछिनमा आउँछौँ। त्यसपछि क्यू भनेको चाहिँ हामीले प्रोबेबिलिटी अफ फेलियर कति हुन्छ त प्रोबेबिलिटी। यदि हामीले प्रोबेबिलिटी अफ सक्सेस 40% छ भने फेलियरको प्रोबेबिलिटी कति हुन्छ? 60%। 60%। त्यसले गर्दा यहाँ पी र क्यू नलेखेर हामीले पी क्यूको ठाउँ 1 - पी लेखेको। भनेपछि 1 - पी भनेको के हो? प्रोबेबिलिटी अफ फेलियर हो। पी भनेको प्रोबेबिलिटी अफ सक्सेस, क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर। अब क्यू कसरी निकाल्ने भन्दा प्रोबेबिलिटी अफ सक्सेस थाहा छ भने 1 - पी गरेर हामीले के निकाल्नु पर्यो? क्यू निकाल्नु पर्यो। त्यति गर्दा कुनै कुनै किताबहरूमा 1 - पी नलेखेर क्यू लेखेको पाइन्छ। भने पी प्रोबेबिलिटी अफ सक्सेस, क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर। यो दुईटा कुरा सम्झिनु पर्यो। अब एक्स र एनको कुरामा जाउँ। एक्स एन भनेको कति हुनसक्छ र टोटल नम्बरलाई हामीले एनले रिप्रेजेन्ट गर्छौँ। भनेको 10 वटा इन्टरभलमा हामीले डाटा लिएका छौँ, 6 वटा इन्टरभलको क्वेसन सोधिरहेको छ भने एन भनेको 10 भयो। टोटल नम्बर अफ डाटा अथवा टोटल नम्बर अफ ट्रायल भन्न सक्छौँ। एन भनेको नम्बर अफ ट्रायल, नम्बर अफ अनि इन्टरभल अथवा नम्बर अफ सिक्वेन्स, त्यो भनेको एन। एक्स भनेको त्यो मध्येमा चाहिँ हामीले कतिवटा सक्सेस खोजेको भनेको मतलब हामीले क्वेसनमा के निकाल्न खोजेको एक्स भनेपछि पी प्रोबेबिलिटी अफ सक्सेस, क्यू भनेको प्रोबेबिलिटी अफ फेलियर। प्रोबेबिलिटी अफ सक्सेस दिएछ भने हामीले प्रोबेबिलिटी अफ फेलियर 1 - पी गरेर निकाल्छौँ। भने पी र क्यूको एउटा सम्झिनु पर्यो।
त्यसपछि एन भनेको नम्बर अफ डाटा अथवा नम्बर अफ ट्रायल भनेर हामीले बुझ्नु पर्यो। डाटा भनेको मतलब डाटा रेन्ज हो। जस्तै 4वटा इन्टरभलमा डाटा लिएछौँ अथवा 6वटामा डाटा लिएछौँ भने एन भनेको नम्बर अफ ट्रायल अथवा डाटा रेन्ज भन्ने कुरा हो। एक्स भनेको चाहिँ हाम्रो सक्सेसफुल आउटकम, हामीले खोजेको कुरा के हो त्यो एक्स हो। इक्जाम पोइन्ट अफ भ्यू एक्स भनेको क्वेसनमा जे निकाल भनेको छ त्यही एक्स हो। अनि यसरी हामीले एन एक्स पी र क्यू को बारेमा थाहा पायौँ भने हामीले प्रोबेबिलिटी अफ के निकाल्न सक्छौँ भन्दा त्यो बाइनोमियल डिस्ट्रिब्युसन निकाल्न सक्छौँ। र एउटा सम्झिनु पर्यो कि भन्दा कुनै कुनै केसमा हामीले पोइजन डिस्ट्रिब्युसन हो कि बाइनोमियल हो भनेर झुक्क्यौँ भने हामीले त्यो क्वेसनलाई चाहिँ हामीले बाइनोमियलको तरिकाले गऱ्यौँ भने पनि टु सम एक्सटेन्ट हाम्रो रिजनेबल डाटा आउँछ यदि डाटाहरू ठिक छन् भने। एउटा सम्झिनु पर्ने पार्ट भने बाइनोमियल भनेको डिस्क्रिट डिस्ट्रिब्युसनको लागि भने चाहिँ 1 2 3 4 5 यस्तो भ्यालु लिने डिस्ट्रिब्युसनको लागि चाहिँ फन्डामेन्टल हो भन्ने कुरा हाम्रो दिमागमा एउटा हुनु पर्यो पहिलो पार्ट है। त्यसपछि यसलाई यो एनपीक्यूलाई चाहिँ मैले त्यही क्वेसनबाट गर्छु। अब जस्तै अघि हामीले चाहिँ स्टप कन्ट्रोल भनेको थियौँ भने अनसिग्नलाइज इन्टरसेक्सनको कुरा गरेको थियौँ। योमा सिग्नलाइज इन्टरसेक्सन दिएको छ। ए सिग्नलाइज इन्टरसेक्सन द प्रोबेबिलिटी अफ भेहिकल एराइभिङ अन एनी लेग। अघि एप्रोच भन्ने टर्म युज भएको थियो, अहिले ए लेग भन्ने यो टर्म युज भएको छ भने चाहिँ कुनै एउटा लेगबाट जस्तै शङ्खमूलबाट बानेश्वर आउनेवाला कुरा गरेछौँ अहिले भने चाहिँ ड्युरिङ 30 सेकेन्ड इन्टरभल 30 सेकेन्डकोमा हामीले डाटा लिइरहेका छौँ भनेर 30 सेकेन्ड इन्टरभल भनेर दियो। एन्ड नट टर्निङ राइट भने चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दा नट टर्निङ राइट भन्ने एउटा टर्म दिएको छ भने चाहिँ एउटा यो दिमागमा राख। के हो अहिले आउँछौँ फाइन्ड द प्रोबेबिलिटी अफ probability that in period of 2 minutes there will be 0 1 2 and more than 2 vehicle arriving and turning right भनेर दियो। पहिलो हामीले के लेख्नु पर्यो एन कति हो त पहिलो भने त एन कति हो यो क्वेसनबाट एन कति होला 0 एन एन नम्बर अफ एन एन एक्स होइन एन एन 2 2 अरु 4 भयो 5 5 किन 5 4 भयो 4 किन 5 4 भयो सर 5 भने लजिक भन त त्यहाँ मोर देन 2 थियो नि त सर त्यही भएर ए ल हेर है त। अनि 4 भन्ने लजिक देऊ त कसैले तीनटा अनि मोर देन 2 भने त्यही अब एउटा 0 1 2 अनि मोर भनेको छ त्यो 1 2 अनि मोर भनेको छ है एउटा त्यो लजिक। कसैको 4 भन्ने अरु लजिक छ कि सर हजुर यो 4 भन्ने एउटा लजिक 0 1 2 अनि मोर देन 2 भने चाहिँ मोर देन 2 भनेको दुईटा होला नि त मोर देन 2 भनेको दुईटा होला। अरु हैन खास भन्दा के हो भन्दा 4 मिल्न त मिले ठ्याक्कै मिल्यो तर लजिक मिलिरहेको छैन है खास। एन भनेको के रे नम्बर अफ डाटा हैन नम्बर अफ डाटा र नम्बर हजुर 0 लाई नमानेर 1 2 अनि मोर देन 2 भनेको 4 भयो 1 2 मोर देन 2 भनेको 4 भयो है। अब हेर एन भनेको नम्बर अफ ट्रायल भनेछौँ है नम्बर अफ ट्रायल भनेछौँ। अब हामीले के गर्छौँ भन्दा एउटा लेगबाट भने सिम्पल शङ्खमूलबाट आएर त्यसपछि आएर हाम्रो राइट टर्न नगर्ने भनेको मतलब चाहिँ यता 3 गुणेतिर नआउने प्रोबेबिलिटी कि भनेको थ्रु जान्छ पुरानो बानेश्वरतिर जान्छ कि भनेको लेफ्ट टर्न गरेर माइतीघरतिर जान्छ भन्ने हामीले क्वेसनमा दिएको भनेपछि 30 सेकेन्डमा हामीले डाटा कलेक्ट गरेछौँ। पहिलो 30 सेकेन्डमा एउटा सेट अफ डाटा, दोस्रो 30 सेकेन्डमा दोस्रो सेट अफ डाटा, तेस्रो 30 सेकेन्डमा तेस्रो सेट अफ डाटा, चौथो 30 सेकेन्डमा चौथो सेट अफ डाटा। यसरी हेर्दा 2 मिनेटसम्म गरेको हो नि त हामीले भने 30 सेकेन्डको एउटा डाटा सेट, त्यसपछि अर्को 30 सेकेन्डको दोस्रो डाटा सेट, तेस्रो भनेको 1 मिनेटदेखि 1.5 मिनेट, चौथो भनेको 1.5 मिनेटदेखि 2 मिनेट। 2 मिनेट डिभाइडेड बाई 30 सेकेन्ड भनेको 0.5 गर्दा हाम्रो 4 आएको। लजिक चाहिँ तिमीले भित्रभित्र जान खोजेर त निकाल्नु भने हामीलाई क्वेसनमा के सोधेको भन्दा कतिवटा डाटा सेट भन्छ 4 चोटि रहेछ नि त। पहिलो 30 सेकेन्डको एउटा डाटा सेट, दोस्रो 30 सेकेन्डको दोस्रो डाटा सेट भने यसरी 4वटा डाटा सेट अथवा 4 चोटि हामीले ट्रायल गरेर जान्छौँ। त्यसरी गर्दा एन भनेको हाम्रो क्वेसनको लागि के हो भन्दा कति भयो भन्दा 4 भयो। अब एक्सलाई अहिले कुरा गर्न गरौँ एन को 4 भयो पहिलो पार्ट ठिक छ। अब प्रोबेबिलिटी अफ सक्सेस कति हो अहिले प्रोबेबिलिटी अफ सक्सेस 2 हो सर। अनि एउटा कुरा के विचार गर भन्दा यो क्वेसन किताबमा हाम्रो सायद क्रिस्टियन लालको क्वेसन होला हैन। क्रिस्टियन लालको क्वेसनलाई
ट्विस्ट गरेको क्वेसन हो। ट्विस्ट गरेछ भने त्यो मैले गरेको भने चाहिँ क्वेसन अलिकति एकदमै सजिलो पाराले चाहिँ दिएको भ्यालुबाट त्यही हो भन्ने टाइपको नहुन सक्छ। क्वेसन एकचोटि राम्ररी पढ। प्रोबेबिलिटी अफ सक्सेस भने हामीले खोजेको के हो, त्यसको भ्यालु कति हो त्यति निकाल्न खोजेको। कति हुन्छ होला यसो विचार गरेर भन है। अलि एकदमै चाँडो नदियो कि एक एकछिन सोच, हामीलाई हतार सोच अनि भन। 1/5 किन यो नट टर्निङ राइट भनेको हामीले निकाल्नु पर्ने त अब लेफ्ट र सिधा जाने जस्तो भयो नि त। अनि 1 माइनस टोटलबाट अनि नट टर्निङ राइटको घटाइदिएको। अनि त्यसलाई के भन्छ, अनि हाम्रो के भन्छौँ भन्दा लेफ्ट र सिधा जाने निकाल भनेर कहाँ भनेको छ? होइन त्यो एउटा इक्जाम्पल टाइपको सोचेर भनेको कि 1/5। ठिक छ। अरूको लजिक अनि त्यो तल टर्निङ राइट भन्ने ल ठिक छ। भने कि 1/5 हो कि 4/5 हो, अरू अप्सन त हुँदै हुँदैन। अब कुन हो भन्ने कुरामा ल एउटा उनको लजिक ठिक छ। त्यसपछि अरू उनले पनि तल टर्निङ राइट भनेर सोधेछ भन्ने कुरा आयो। अरू 1/5 नै हुन्छ क्या? किन लजिकले सेम त्यही भयो, चित्त बुझ्यो उसकोमा है। त्यो अघिको क्वेसनमा उनले भनेको हामीलाई खोजेको प्रोबेबिलिटी भन्दा फाइन्ड द प्रोबेबिलिटी द्याट इन अ पिरियड अफ 2 मिनट देयर विल बी 0 1 2 3 1 2 एन्ड मोर भन्ने अहिले आउला एक्सको कुरा। देन मोर देन 2 भेहिकल आउने र राइट टर्न गर्ने भनेको हामीलाई निकाल भनेको त सक्सेस भनेको हाम्रो लागि माथि दिएको डाटा हुँदैन। क्वेसनमा के सोधेछ, फाइन्ड द प्रोबेबिलिटी द्याट अनि भेहिकल एराइभिङ एन्ड टर्निङ राइट भनेको छ भने आउने र राइट जाने प्रोबेबिलिटी हामीलाई निकाल भनेको हुनाले त्यो आएर राइट जाने प्रोबेबिलिटी क्वेसनमा सोधेको। भनेपछि यो केसमा माथि दिएको भनेको राइट नजाने प्रोबेबिलिटी सोधेको। भनेपछि 4/5 भनेको के हो भन्दा कि थ्रु जान्छ कि लेफ्ट टर्न जान्छ, राइट जाने होइन त्यो। भनेपछि कोही तर क्वेसनमा हामीलाई चाहिँ आएर राइट जाने प्रोबेबिलिटी सोधेको हुनाले 1 टोटल प्रोबेबिलिटी माइनस 4/5 गरेर हाम्रो कति आएको भन्दा 1/5 हाम्रो चाहिँ प्रोबेबिलिटी अफ सक्सेस हो। ठिक छ। तर यही क्वेसनमा एन्ड टर्निङ नट भन्ने वर्ड नभइदा के हुन्थ्यो, यस्तो भइदा के हुन्थ्यो 4/5 यसरी क्वेसन एक्चुअली हेर्नु पर्यो। अब माथि फेरि अझ म अलिक ट्विस्ट गर्नको लागि आएर लेफ्ट जाने प्रोबेबिलिटी 1/5 अनि त्यसपछि थ्रु जाने प्रोबेबिलिटी 2/5 र राइट जाने प्रोबेबिलिटी 2/5 भन्ने भइदा कति हुन्थ्यो? आउने आएर यहाँ माथि तीनटा भ्यालु दियो कि लेफ्ट जाने प्रोबेबिलिटी 1/5, थ्रु जाने प्रोबेबिलिटी 2/5 र राइट जाने प्रोबेबिलिटी 2/5 हो भने चाहिँ हाम्रो सक्सेस कति हुन्थ्यो? 2/5 भने चाहिँ क्वेसनमा एक्चुअली राम्ररी पढ है। भने क्वेसनमा हामीले चाहिएको भनेको फाइन्ड द प्रोबेबिलिटी वालाको जे छ एराइभिङ एन्ड टर्निङ राइट वालाको माथि क्वेसनबाट निकाल्नु पर्यो त्यो कति हुन्छ भन्ने कुरा। प्रोबेबिलिटी अफ सक्सेस अहिलेको लागि 1/5 भनेपछि हामीले प्रोबेबिलिटी अफ सक्सेस निकाल्यौँ। त्यसपछि एन निकाल्यौँ भने चाहिँ प्रोबेबिलिटी अफ फेलियर भनेको 1 बाट त्यो भ्यालु घटायौँ भने हाम्रो आइहाल्यो। अनि एनको एक्सको लागि हामीले के गर्छौँ त क्वेसनमा पहिलो केसको लागि हामी के गर्ने भयौँ 0 हाल्ने भयौँ, दोस्रो केसको लागि 1 हाल्ने भयौँ, तेस्रो केसको लागि 2 हाल्ने भयौँ। यसरी हामीले के गर्ने भने त्यो निकाल्न सक्छौँ। पहिलो पार्ट हामीले के निकाल्नु पर्यो, प्रोबेबिलिटी अफ सक्सेस निकाल्नु पर्यो। दोस्रो पार्ट प्रोबेबिलिटी अफ फेलियर निकाल्नु पर्यो, जुन ननिकाले पनि हुन्छ, फर्मुलाले दिइहाल्छ। तेस्रो पार्ट एनको लागि एकदमै विचार गर्नु पर्यो। एन भनेको चाहिँ नम्बर अफ डाटा सेट, नम्बर अफ ट्रायल हो भन्ने कुरा हो। भने क्वेसनबाट चाहिँ एन निकाल्न एकदमै मेहनत गर्नु पर्यो। एन निकालेपछि हामीले के गर्न सक्छौँ, एक्सको भ्यालु निकाल्न सक्छौँ। यसरी हामी गर्छौँ। ल अब गर तिमीले। सर एन भन्ने जहिले पनि इन्टरभलमै हुन्छ सर, हामीले टाइम इन्टरभललाई हेर्नुपर्छ। एन भनेपछि एन भनेको तिमीलाई फ्रिक्वेन्सी देला होइन, यो अनि 1 घन्टाको नभनेर यति इयर भनेर देला अथवा कुनै देला। हामी प्रोबेबिलिटीमा ट्रान्सपोर्टेसनको कुरा गर्दैछौँ भने चाहिँ प्राय इन्टरभल नै हुन्छ, टाइम इन्टरभल नै हुन्छ। अथवा तिमीहरूको हाउसहोल्डवाला डाटा छ भने यतिवटा यस्तो टाइपका घरहरू भनेर टाइप हुनसक्छ। जस्तै कस्तो हुनसक्छ भन्दा तिम्रो चाहिँ यति इन्कम भएको एउटा क्याटेगोरी, यति इन्कम भएको क्याटेगोरी छ भने त्योमा टाइपवालाले चाहिँ एन रिप्रेजेन्ट गर्छ। भने चाहिँ नम्बर अफ ट्रायल अथवा नम्बर अफ डाटा सेट हो, त्यो मात्र टाइप भनेर दिमागमा राखे पनि हुन्छ। ल यो गर्न सुरु गर। सर यो बाइनोमियल चाहिँ कुन कन्डिसनको बेला युज गर्ने, यो के यस्तो भन्दैन न हल्का सुन है।
तिमीहरूको अब एउटा भनेको चाहिँ हामीलाई प्रोबेबिलिटी अफ सक्सेस थाहा भएको केसमा अथवा पास स्टडी भएको केसमा अथवा कुनै फर्मबाट हामीले नेपालमा डाटा पाइएन भने विदेशबाट पनि अथवा नेपालसँग मिल्दो जिल्दो देशबाट चाहिँ हामीले यदि प्रोबेबिलिटी अफ सक्सेस भन्ने कुरा निकाल्न सक्छौँ भने हामी केमा जान्छौँ भने बाइनोमियल डिस्ट्रिब्युसनमा जान्छौँ। यदि प्रोबेबिलिटी अफ सक्सेस निकाल्न सकिँदैन भने चाहिँ हामी चाहिँ अरू मेथडहरू चाहिँ त्योमा चाहिँ हामीले अरू पनि अर्को दिन पछाउँदै छ नेगेटिभ बाइनोमियलदेखि लिएर डिफ्रेन्ट टाइप छन् त्योमा जान्छौँ भने प्रोबेबिलिटी अफ सक्सेस निकाल्न अनि योभन्दा पहिलो क्राइटेरिया भनेको चाहिँ डिस्क्रिट कि कन्टिन्युअस हेर्नु पर्यो। कन्टिन्युअस भनेको रेन्जको क्वेसन गरेको छ भने चाहिँ हामी न बाइनोमियल न पोइजन केही पनि युज गर्न पाएनौँ। तर हामी चाहिँ रेन्जको नभएर कुनै डिस्क्रिट भ्यालुहरूको कुरा गरेको छ 1 2 3 अथवा 3 भन्दा मोर भन्दा पनि त्यो के 2 3 4 मात्र लिन्छ 2.1 2.2 2.3 लिँदैन भने चाहिँ पहिलो डिस्क्रिट डिस्ट्रिब्युसन हो भन्ने दिमागमा ल्याउनु पर्यो हामीले। त्यो मध्येमा पनि टाइपहरुमा हेर्दा एकदमै कमनली युज गर्ने टाइप भनेको चाहिँ हामीले चाहिँ बाइनोमियल पोइजन भन्छौँ। अब त्यो भित्र कसरी जाने भन्दा प्रोबेबिलिटी अफ सक्सेस दिएको छ अथवा निकाल्न सकिन्छ अथवा डिराइभ गर्न सकिन्छ भने हामी चाहिँ बाइनोमियल तर्फै जान्छौँ। त्यो मध्येमा पनि यदि मिन वालाको कुरा गरेको छ भने चाहिँ हामी केतिर जान्छौँ भन्दा पोइजन डिस्ट्रिब्युसनतिर जान्छौँ। तर पोइजन डिस्ट्रिब्युसन गर्न नगरे पनि तिमीलाई पोइजन जान्छ कि जान्न थाहा छैन, त्यही पनि तिमीले बाइनोमियल गर्यो भने पनि आन्सर मोटामोटी रेन्जमै आउँछ। पोइजन भनेको बाइनोमियलको एउटा एप्रोक्सिमेसन हो भनेर कता कता पढेका पनि थियो होला तिमीहरूले। पहिला डिस्क्रिट र कन्टिन्युअस छुटाउनु पर्यो, त्यसपछिको पार्टमा प्रोबेबिलिटी अफ सक्सेस र फेलियर निकाल्न सकिन्छ भने बाइनोमियलतिर जान्छौँ। मिन रेट वालाको कुरा छ भने हामी पोइजनतिर जान्छौँ अथवा चाहिँ लास्ट ट्रायल सक्सेस हो भन्ने चाहिँ हामी अर्को दिनमा हेर्छौँ। त्यो भयो भने हामी बाइनोमियलतिर पनि जान्छौँ। यसरी हामीले डिस्क्रिट र कन्टिन्युअस छुटाउँ, त्यसपछि प्रोबेबिलिटी अफ सक्सेस छ भने बल्ल बाइनोमियलतिर जाने। इक्जाम पोइन्ट अफ भ्यू तिमीलाई ल्याम्डाको भ्यालु दिएको छ अथवा पोइजन डिस्ट्रिब्युटेड भनेको छ भने तिमी अटोमेटिकली पोइजन भयो। त्यो बाहेक अरू दिएको छ भनेर अनि यस्तो किसिमको रेन्जको कुरा गरेछ भने डाइरेक्ट अरू केही नसोचेर चाहिँ बाइनोमियल गर्दा हुन्छ इक्जाम पोइन्ट अफ भ्यू है। त्यो चाहिँ सर अनि रेन्जको क्वेशन चाहिँ कसरी सोधे हुन्छ सर? रेन्ज दिने चाहिँ रेन्ज भनेको यही नै भन्न खोजेको मैले तिमीलाई। जस्तै 2 मिनेट 3 मिनेट 4 मिनेट देला अथवा अर्को हाउसहोल्डको डाटामा हामी हेर्छौँ होइन। त्यो यो भनेको यसरी तिमीलाई चाहिँ 30 सेकेन्डको इन्टरभल भनेको एउटा भ्यालु भयो, डाटा सेट भयो। त्यस्ता कतिवटा डाटा सेट हुन्छन् भन्दा 2 मिनेटमा डिभाइड बाइ 30 गरेर 4वटा डाटा सेट हुन्छ। यसरी हामीले चाहिँ रेन्ज भनेर त्यसलाई भन्न खोजेको अहिले चाहिँ। रेन्ज आउँदा हजुरले बाइनोमियल युज नगर्ने भन्नुभयो नि सर? कस्तो अरे? यो रेन्ज वाला क्वेशन दियो भने बाइनोमियल नगर्ने चाहिँ भन्नुभएको हैन र? यो मैले भनेको डाटा सेटको रेन्ज हो होइन। त्यो अघिको केसमा के भन्दा सुरुमा हेर्दा तिमीले पहिलो पार्ट डिस्क्रिट र हाम्रो कन्टिन्युअस हेर्ने बेलामा चाहिँ के गर्ने भन्दा 1 2 3 4 5 यस्तो डिस्क्रिट आउने भयो भने हामीले केमा जान्छौँ भन्दा बाइनोमियल पोइजनमा जान्छौँ। त्योभन्दा माथि चाहिँ जस्तै 2 देखि 3 2 लेस देन 2 ग्रेटर देन 3 जसमा चाहिँ 1 2 लियो भने चाहिँ हामी बाइनोमियलमा पनि आउँछ। तर त्यसले रेन्जमा पनि कस्तो भन्दा डिस्क्रिट रेन्ज नभएर कन्टिन्युअस रेन्ज जस्तै 2.1 2.2 2.3 2.4 आउने टाइपको भयो भने त्यो बेला चाहिँ हामी नर्मल डिस्ट्रिब्युसन अहिले अरू भनेकै छैन। नर्मल डिस्ट्रिब्युसन अघि सिसीले पनि एकदमै राम्रो तरिकाले डिफाइन गरे चाहिँ बेल सेप कर्भहरूबाट चाहिँ हामीले के गरेका हुन्छ भन्दा टोटल एक्ज्याक्टली बिचमा भने 50% अर्को दिनमा पनि आउँछ पोजिटिभ नेगेटिभ। यसरी हेर्दा चाहिँ डिस्क्रिट रेन्ज आउनेवाला कन्टेक्स्ट हो भने चाहिँ हामी पोइजन र बाइनोमियल युज गर्छौँ। तर हामी चाहिँ रेन्जमा पनि अब 2.1 2.2 2.1.1 यस्तो किसिमको चाहिँ भ्यालुहरू कन्टिन्युअस भ्यालु आउँछ भने त्यो रेन्जवालाको लागि हामी के गर्छौँ भन्दा बाइनोमियल र पोइजन युज नगरेर हामी केमा जान्छौँ भन्दा नर्मल डिस्ट्रिब्युसनमा जान्छौँ भने चाहिँ रेन्जमा पनि कस्तो टाइपको रेन्ज हेर्नु पर्यो। एउटा चाहिँ डिस्क्रिट रेन्ज लिन्छ भने जस्तो योमा पनि हेर्छौँ भने 2 or मोर देन 2 भेहिकल एराइभिङ भनेको पनि त रेन्ज हो नि त, 2 भन्दा बढी भन्ने हो। तर यसले 2 लिन्छ 3 लिन्छ 4 लिन्छ 5 लिन्छ 2.1 2.2 2.3 त लिन्न। तर यही केसमा चाहिँ स्पिड लिमिट ग्रेटर देन 65 भनेको चाहिँ 65.1 पनि ग्रेटर लिमिटमा पर्यो 60.2 पनि पर्यो। त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ कन्टिन्युअस रेन्ज जुन भनेको चाहिँ हामीले चाहिँ नर्मल डिस्ट्रिब्युसन युज गर्छौँ। सर यसमा मोर देन 2 भने चाहिँ 2.1 2.2 मान्न पाइन्न सर? 2.5 यस्तो मान्न पाइदैन? क्वेसनले भने तिम्रो भेहिकल कि 2 आउँछ कि 3 आउँछ नि होइन। यहाँ के भनेको छ 0 1 2 or मोर देन 2 भेहिकल एराइभिङ एन्ड टर्निङ राइट भनेको छ भने भेहिकल आउने प्रोबेबिलिटी के हुन्छ? भेहिकल आउने भने के 2टा आउँछ कि 3टा आउँछ कि 4टा आउँछ? भेहिकल त 2.1 2.2 त आउँदैन नि त। तर
त्यो क्वेसनबाट हेर्ने भेहिकल भनेको छ भने भेहिकल त जहिले पनि केमा आउँछ भने भ्यालुमा आउँछ। तर स्पिड लिमिटको कुरा अथवा बत्तीको आयुको कुरा, सोलर लाइटको आयुको कुरा भने चाहिँ अनि घन्टामा टिक्न सक्छ, घन्टा भनेको डेको टर्ममा लग्दा चाहिँ पोइन्टमा आउँछ नि त त्यस्तो कुरा। त्यसले गर्दा जुन चाहिँ पोइन्टमा आउँछन् तिनीहरूलाई चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसन, जुन चाहिँ पोइन्टमा आउँछ जस्तो भेहिकल भन्ने त 2, 3, 4 आउने भयो भने यस्तो पोइन्टमा नआउने कुराको लागि चाहिँ हामी केमा गयो भने पोइजन अथवा बाइनोमियलमा बस्यौँ कि भनेको प्राय अर्को लजिक लगाउँछ भने भेहिकलवाला पार्टहरू भनेको प्राय चाहिँ नर्मल डिस्ट्रिब्युसनमा जाँदैनन् भनेर पनि हामीले लेख्न सक्छौँ। निकाल है निकाल। आयो सर, आयो त्यति। 0.4096, 0.4096, 0.1536, 0.02। सर क्याल्कुलेटरमा फ्याक्टोरियल सर सी को साइडमा छ यो क्लास विज हो भने चाहिँ अल्फाबेट सी को माके सी को कहाँनिर छ के त्यो शिफ्ट त्यो अल्फाबेट सी हान्दाखेरि चाहिँ शिफ्ट त्यो हान न। तिम्रो कसैको हो भने चाहिँ एक्स इन्भर्स वाला छ तिमीहरुकोमा? शिफ्टमा एक्स इन्भर्स हान्यो भने पनि फ्याक्टोरियल आउँछ। कसैको के छ क्याल्कुलेटर माथि माथितिरै हुन्छ। एक्स इन्भर्समा त्यो शिफ्ट हाल्दा हुन्छ। एक्स इन्भर्स हैन, फेरि कसैकोमा त्यो हुन्छ अनि उनले अघि भनेछ नि त मोडल अनुसार हो यो पनि हैन, कसैको तल हुन्छ कसैको माथि हुन्छ। त्यसले गर्दा हेर्नु त्यहाँ एक्स फ्याक्टोरियल भनेर चाहिँ तिम्रो सिम्बल कहीँ न कहीँ हुन्छ। भयो त्यही त सर। ओके सर, यो धेरै भएको थियो कि सर फ्याक्टोरियल नचलाएको त्यही भएर बिर्सेछ। त्यस्तै हुन्छ कहिले कहिले, त्यो त युज गर्दा चाहिँ सम्झिने हो। स्ट्यान्डर्ड डेभिएसन निकाल्न त एनपीक्यू गर्नु पर्यो भने सर, रुट अन्डर एनपीक्यू गर्नु पर्यो नि। हो पर्यो। कति 0.8 आको हो रहेछ। यो सबैले निकाल, कहीँ बुझेन भने सोध। अब त यहाँ मैले तिमीहरूकै भरमा आयो के अरे, अब बुझेन सर भन्नु पर्यो है तिमीहरूले। मैले अब करिकरी बुझ्दैनन् भनेर एकचोटि त भन्छु होइन, त्यो भएर भने यसो सर बुझेन भनेर नटाइ सोध्नु, मार्क्स काट्दैन सोध्ने मान्छेको। भयो सर भयो। ल 2-3 जनाको भयो, अब अरू पनि भन है। नभएको कोही छ? नभएको भन्न सुरु गरे त एटलिस्ट पहिलो पनि नआएको नभएको है। भएको चाहिँ धेरै, अब बाँकी सबै मौन सहमति हो भने भएको भनेर बुझौँला। नभएको
सर एन्सर पनि देखाइदिनु न तलको भनेपछि यहाँ सबैको भयो सर भयो है। अनि एउटा दिमागमा सम्झिनुपर्ने कुरा के भन्दा मानौ यहाँ मध्ये यो घटाउने बेलामा अथवा केही गर्ने बेलामा कुनै भ्यालु चाहिँ नेगेटिभ आयो भने के हुन्छ होला? जेरो लिने। एकदम है, त्यो चाहिँ एकदम विचार गर्नु। यदि कुनै भ्यालु चाहिँ 0 भन्दा सानो भनेको नेगेटिभ आएको खण्डमा चाहिँ त्यसको प्रोबेबिलिटी 0 हुन्छ भन्दा इक्वल्स टु 0 भनेर लेख्ने। यदि इनकेस कहिले चाहिँ नेगेटिभ आएको खण्डमा त्यो चाहिँ सम्झिनु पर्यो हामीले। कहिले नेगेटिभ आयो सर अनि नेगेटिभ आयो अनि के गर्नु भएर छोडिदिएँ भन्ने टाइपको पनि सुनेको थिएँ पहिला एकचोटि होइन। त्यो भएको हुनाले नेगेटिभ आउनु भनेको मतलब चाहिँ त्यसको प्रोबेबिलिटी चाहिँ टेन्स टु 0 हो भन्ने कुरा आउँछ। त्यसले इक्वल्स टु 0 भन्ने अगाडि बढ्ने।